दुईवटा पदहरू हामीले पढ्यौँ। यो पहिलो पदमा चाहिँ जो हामीले पढेका थियौँ प्रस्थानको किताब 23 अध्यायको 27 पदमा यहाँनिर प्रभुले एउटा प्रतिज्ञा गर्नुभएछ, म तिम्रा सबै शत्रुहरूलाई तिमीतर्फ पिट्यु फर्काएर भाग्ने तुल्याउने छु भनिकन यहाँनिर प्रभुले यहाँनिर प्रतिज्ञा गर्नुभएको कुरोलाई हामी पाउँछौँ। अनि उत्पत्ति किताबमा आइकन अनि यो प्रतिज्ञा परमेश्वरले चाहिँ कसद्वारा पुरा गर्नुहुन्छ त्यो बारेमा यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ पाउन सक्छौँ। यहाँनिर प्रभुले भन्नुहुन्छ हामीलाई आशिषमाथि आशिष दिकन आज यस प्रकारले उहाँले प्रतिज्ञा गर्नुभएछ, तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछ। एउटा वंशद्वारा परमेश्वरले आज यो शत्रुहरूलाई नाश गर्ने, शत्रुहरूलाई आज खत्म गर्ने प्रभुले के गर्नुभएछ प्रतिज्ञा उहाँले गर्नुभएको कुरालाई आज यहाँनिर हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यसकारण यहाँनिर हामीले जुन गरिरहेको जुन कुरा छ आज यहाँनिर यो शत्रुहरूमाथि विजय पाउन पर्ने जुन कुरा छ यो कुरालाई चाहिँ आज परमेश्वरले हाम्रो बिचमा उहाँले पुरा गर्न चाहनुभएको कुरालाई आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। अनि यो वंशद्वारा आज यो शत्रुलाई नाश गर्न पर्ने कुरा अर्को जग्गामा पनि हामी यस प्रकारले लेखेको हामी के गर्न सक्छौँ पाउन सक्छौँ। आज मत्तीको किताब यो शत्रुहरूको ढोका भन्ने जुन कुरा छ जो पनि उत्पत्ति किताबमा हामीले पढेका थियौँ, यहाँनिर मत्तीमा आइकन चाहिँ नयाँ नियममा आइकन चाहिँ यहाँनिर यस प्रकारले चाहिँ नरकको ढोका भनेर आज लेखेको कुरा हामी पाउँछौँ। अनि यो नरकको ढोकामाथि चाहिँ आज नरकको ढोकाले चाहिँ आज मण्डलीमाथि चाहिँ आज प्रबल हुने छैन भन्ने कुरालाई अर्थात् मण्डलीद्वारा चाहिँ परमेश्वरले शत्रुलाई आफ्नो अधीनतामा ल्याएको कुरालाई आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। मत्ती किताब 16 अध्यायको 18 पदमा यस प्रकारले यहाँनिर लेखेको हामी पाउँछौँ, अनि म तिमीलाई भन्दछु तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्। यस प्रकारले आज त्यो जुन आज शत्रुहरूको जुन मूल ढोका कुरा आज उत्पत्तिमा गरेको कुरालाई मत्तीमा आइकन चाहिँ प्रभुले आज नरकको ढोका भनिकन आज भन्नुभएको छ। यो उत्पत्ति किताबमा वंशद्वारा परमेश्वरले आज शत्रुको ढोकालाई चाहिँ अधिकार गर्ने कुरा गरेको छ भने यहाँनिर मत्ती 16 अध्यायको 18 पदमा आइकन चाहिँ यहाँनिर मण्डलीद्वारा चाहिँ परमेश्वरले यो शत्रुको ढोकालाई चाहिँ आफूमाथि विजय आज उहाँले बन्न दिनुहुने छैन भन्ने कुरालाई लेखेको हामी के हुन सक्छौँ पाउन सक्छौँ। यो अद्भुत कुरा एउटा रहस्यमय कुरा आज हामी पाउँछौँ। शत्रुमाथि विजय हुन निम्ति प्रभुले एउटा वंशलाई उहाँले तयार गर्न चाहनुभएछ। नयाँ नियममा आएर चाहिँ प्रभुले एउटा मण्डली उहाँले के हुन चाहनुभएछ तयार गर्न चाहनु, जसबाट भइकन चाहिँ आज हामी शत्रुमाथि के हुन सक्छौँ विजय हामी प्राप्त गर्न सक्छौँ। पहिलो इतिहासमा अर्को कुरा पनि हामी यहाँनिर लेखेको हामी पाउँछौँ, वंशद्वारा कसरी प्रभुले शत्रुहरूमाथि विजय दिनुहुन्छ भन्ने कुरा यहाँनिर पहिलो इतिहासको किताब 19 अध्यायमा यो कुरो लेखेको हामी यहाँनिर पाउन सक्छौँ। पहिलो इतिहासको किताब 19 अध्यायको यहाँनिर हामी यस प्रकारले यहाँनिर लेखेको कुरा आज हामी के हुन सक्छौँ यहाँनिर हामी पाउन सक्छौँ। पहिलो इतिहासको किताब माफ गर्नु होला 17 अध्यायमा रहेछ। पहिलो इतिहासको किताब 17 अध्यायको यहाँनिर 8 पददेखि यस प्रकारले लेखेको हामी पाउन सक्छौँ। सबै पदहरू म पढ्दिनँ, तर 8 पददेखि लिएर 12 पदसम्मका एउटा भाग गरिकन म पढेर आज कसरी वंशद्वारा चाहिँ परमेश्वरले शत्रुहरूमाथि विजय उहाँले हामीलाई दिनुहुन्छ भन्ने कुरा त्यहाँनिर के गरेछ लेखेको कुरा हामी पाउन सक्छौँ। यहाँनिर 17 अध्यायको 8 पदमा 20 भागमा यहाँ लेखेको छ, मैले तिम्रो सामुबाट, यो चाहिँ दाउदलाई प्रभुले भनिरहेको कुरा हामी के हुन सक्छौँ पाउन सक्छौँ, मैले तिम्रो सामुबाट तिम्रा सबै शत्रुहरूलाई नाश गरिदिएको छु भनिकन यहाँनिर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। त्यसको बादमा 9 पदमा आइकन उहाँले भन्नुहुन्छ, मेरो प्रजा इजरायलको निम्ति एउटा ठाउँ ठहर्याउने छु अनि तिनीहरूलाई रोप्ने छु। त्यसको बाद अलिक तल आइकन फेरि भन्छ, दुष्टताका सन्तानहरूले जो चाहिँ आज शत्रु हुन् तिनीहरूलाई फेरि कहिले कष्ट दिने छैन। 10 पदमा आइकन फेरि प्रभुले भन्नुहुन्छ, अनि म तिम्रा सबै शत्रुहरूलाई अधीनमा ल्याउने छु। त्यसको बादमा 11 पदमा आइकन यहाँनिर तल्लो भागमा यस प्रकार लेखेको छ, म तिम्रा छोराहरूबाट तिम्रो वंश खडा गर्नेछु र उसको राज्य स्थापित गर्नेछु। अनि 12 पदमा आइकन भन्छ, उसले चाहिँ मेरा निम्ति एउटा भवन निर्माण गर्नेछ। एउटा भवन यहाँनिर निर्माण गरिने कुरा एउटा छोराद्वारा, यो वंशद्वारा, दाउदको वंशद्वारा अर्थात् सोलोमन जो चाहिँ उहाँको छोरा भनिकन आज घरिघरि आज परमेश्वरको वचन लेखेको हामी पाउन सक्छौँ। उसद्वारा चाहिँ परमेश्वरले के गर्नुभयो, एउटा उहाँले आफ्नो भवन उहाँले तयार गर्नुभयो।
परमेश्वरको घर जो चाहिँ पछिबाट आइकन नयाँ नियम आइकन जीवित परमेश्वरको मण्डली भनिकन पहिलो तिमोथी किताब 3 अध्यायको 15 पदमा लेखेको हामी देख्न सक्छौँ। अनि यसमाथि चाहिँ आज नरकको ढोका आज के भएको छैन, प्रबल हुन पाएको छैन, किनभने प्रभुले सबै शत्रुलाई अधीनमा आज के गरेछ राखेको छ। त्यो छोराबाट भइकन त्यो वंशबाट भइकन आज यस प्रकारले शत्रुलाई अधीनतामा राखेको कुरा यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। र यी सबै पदहरूले आज एउटै कुरो यहाँनिर हामीलाई बताउँछ कि आज एउटा सन्तानद्वारा अर्थात् एउटा वंशद्वारा एउटा छोराद्वारा अनि पछिबाट आइकन नयाँ नियम आइकन चाहिँ मण्डलीद्वारा परमेश्वरले आज शत्रुमाथि विजय दिने उहाँले प्रतिज्ञा के गर्नुहुन्छ हामीलाई गर्नुभएको छ। आज यी शत्रुहरू जो पनि छन्, जो हाम्रा जीवनमा यस प्रकारले आउँछ, बाहिरबाट आउने जो पनि शत्रुहरू छ, जस्तो यहाँनिर पहिलो इतिहास किताब 17 अध्यायको यहाँनिर 9 पदमा लेखेको अनुसार यो दुष्टताको सन्तानले अथवा शत्रुले चाहिँ के गर्छ, हामीलाई कष्ट दिन्छ। अङ्ग्रेजीमा चाहिँ वेस्टस भनेर लेखेको छ, अर्थात् हामीलाई उजाड पारिदिन्छ। शत्रुले आज यस प्रकारको प्रयास आज हाम्रो जीवन ल्याउँछ। यसले आज हामीलाई के गर्छ, यसले आज हामीलाई यस प्रकारले आज कष्ट दिन्छ, यसले आज हामीलाई उजाड पार्छ, यसले आज हामीलाई तिरस्कार गर्छ, यसले आज हामीलाई घृणा गर्छ। आज हाम्रो जीवनको आज हाम्रो बिचमा यसले के गर्छ, एउटा आज कन्फ्युजन, एउटा गडबडी आज के गर्छ, पैदा गरिन्छ। यसले हाम्रो बिचमा आज अमेलको आज बिउ के गरिदिन्छ, छरिदिन्छ, झगडा आज उत्पन्न यसले गर्छ। है यो प्रकारले हामीलाई धम्की दिन्छ। यसले आज हामीलाई यस प्रकारले आज नराम्रो प्रकारको व्यवहार आज दुर्व्यवहार यसले गर्दछ। शत्रुले यस प्रकारले आज हाम्रो जीवनलाई आज बर्बाद बनाउन खोज्छ, हाम्रो जीवनलाई आज खत्तम बनाउन खोज्छ, हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई आज यसले बर्बाद गर्नु खोज्छ। शत्रुहरूको यस प्रकारको प्रयास आज हाम्रो जीवनमा लगातार आइरहेको आज हाम्रो जीवनमा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। तर भित्रबाट पनि कतिवटा शत्रुहरू छ जुन शत्रुले पनि आज हामीलाई बिगार्न खोज्छ, हामीलाई नाश गर्न खोज्छ। यसको आज उद्देश्य नै हो आज हामीलाई सम्पूर्ण प्रकारले आज निमिठ्यान्न पार्नको निम्ति। यसको यो भित्रबाट आउने जो पनि शत्रु छ, त्यो शत्रुदेखि पनि आज हामीलाई होसियार हुनु छ। हाम्रो जीवनमा भएका घमण्ड जो पनि छ, हाम्रो जीवनमा भएका जो पनि स्वार्थ विचार छ, हाम्रो जीवनमा भएका जो पनि आज यस प्रकारले आज अरू प्रकारका आज लोभ भन्ने कुरा छ, हाम्रो जीवनमा भएका जुन अभिलाषा छ, त्यो पनि आज शत्रु जस्तो छ। यो अभिलाषा आज एउटा अधिकारको निम्ति अभिलाषा, एउटा आज ओहदाको निम्ति आज अभिलाषा, है यस्तै प्रकारले आज अरू कतिपय कुराहरूको निम्ति आज प्रशंसा प्राप्त गर्ने कुराको निम्ति अभिलाषा, यो कुरा हाम्रो जीवनमा आउँछ अनि यसले पनि आज हाम्रो जीवनलाई बर्बाद गराउँछ। तर यस्ता सबै शत्रुहरू, बाहिरबाट आउने शत्रुलाई पनि भित्रबाट आउने शत्रुलाई पनि परमेश्वरले आज निमिठ्यान्न उहाँले पार्न चाहनुभएछ, पाउँदोले उहाँले आज के गर्न चाहनुभएछ, उहाँले पार्न चाहनु। यसकारण उहाँले एउटा योजना आज हामी के गर्नुभएछ, बनाउनु उहाँले चाहनुहुन्छ। एउटा उहाँको भवन बनाइकन, एउटा वंशद्वारा एउटा भवन बनाइकन, आज मण्डली बनाइकन आज प्रभुले के गर्न चाहेको छ, यो शत्रुलाई उहाँले नाश गर्न चाहनुभएछ। यसकारण यो छोराको बारेमा कुरा गर्दाखेरि यहाँनिर दोस्रो इतिहासको किताब 3 अध्यायको 1 पदमा यहाँनिर सोलोमनले आज जो चाहिँ दाउदको छोरा थिए, उसले आज परमेश्वरको भवन कहाँनिर निर्माण गरे त्यो विषयमा अलिकति हामी के गर्नेछौँ, हेर्नेवाला छौँ। दोस्रो इतिहासको किताब 3 अध्यायको 1 पदमा यहाँनिर यस प्रकारले के गरेछ लेखेको कुरा हामी पाउन सक्छ। तब सुलेमानले यरुसलेममा मोरिया पहाडमा जहाँ परमप्रभु तिनका पिता दाउद कहाँ देखा पर्नु भएको थियो, अर्थात् ती यबुसी अर्नानको खलामा दाउदले तयार पारेको ठाउँमा परमप्रभुको भवन बनाउन सुरु गरे। यो छोराले आज परमेश्वरको भवन यहाँनिर बनाइरहेछ। दाउदको वंशबाट निस्केको आज एउटा छोरा आज पनि थियो है। यो छोराले आज परमेश्वरको भवन बनाउन यहाँनिर गइरहेको कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरको घरलाई, परमेश्वरको भवनलाई चाहिँ नयाँ नियममा आइकन चाहिँ जीवित परमेश्वरको मण्डली भनिकन पहिलो तिमोथी किताब 3 अध्यायको 15 पदमा लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। र कुन जग्गामा आज यो भवन आज बनियो, त्यो जग्गाबाट आज परमेश्वरले कसरी आज हाम्रो सन्तानबाट, हाम्रो वंशबाट, हाम्रो छोराबाट परमेश्वरले आज शत्रुलाई उहाँले नाश गर्न चाहनुभएछ भन्ने कुरालाई आज हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। यहाँनिर मोरिया पर्वतको कुरा गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यो मोरिया पर्वतलाई अरू 2टा नाम पनि त्यहाँनिर दिएको छ। एउटा यरुसलेम भनेर लेखेको छ अनि अर्को चाहिँ यबुसी अर्नानको खला भनेर लेखेको कुरा हामी पाउन सक्छौँ। यो 3वटा कुराहरूमा आज छोराहरू आज यसकाले समावेश गरेको कुरा, इन्भल्भ भएको कुरा आज यसकाले हामी यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ। मोरिया पर्वतमा परमेश्वरले अब्राहमलाई आफ्नो छोरालाई आज यसकाले आज बलिदान चढाउनु, होम बलि चढाउन निम्ति मोरिया पहाडमा जानु भनिकन परमेश्वरले आज्ञा दिनुभएको थियो भने आज दाउदलाई परमेश्वरले यो यबुसी अर्नानको खलामा गइकन एउटा वेदी बनाइकन होम बलि चढाउने कुरा परमेश्वरले त्यहाँनिर आज्ञा दिनुभएको थियो भने आज यरुसलेममा
परमेश्वरको पुत्र प्रभु यीशु मसीहलाई है आज परमेश्वरले आफ्नो छोरालाई के गर्नुभयो, यस प्रकारले त्यो कल्भरी क्रुसमा गइकन आफ्नो प्राण दिन त्यो उहाँले के गर्नुभएको थियो, अडाउनु भएको कुरालाई आज हामी यस प्रकारले के गर्न सक्छौँ, देख्न सक्छौँ। पहिलो आज उत्पत्तिको किताबमा 22 अध्यायमा आज परमेश्वरले यस प्रकारले अब्राहमलाई आज्ञा दिनुभएको थियो। 22 अध्यायको 2 पदमा तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इजाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ र मोरिया देशमा जाऊ र होम बलि चढाऊ भनिकन परमेश्वरले यस प्रकारले भन्नुभएको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ भने दाउदलाई परमेश्वरले आज यस प्रकारले पहिलो इतिहासको किताब 21 अध्यायमा त्यो यबुसी अर्नानको खलामा गइकन आज होम बलि चढाउँथे प्रभुले, आज एउटा वेदी बनाउँथे परमेश्वरले यस प्रकारले आज्ञा दिनुभएको थियो। पहिलो इतिहासको किताब 21 अध्यायमा आज यो कुरो के गरेछ लेखेको हामी पाउन सक्छौँ। पहिलो इतिहासको किताब 21 अध्यायको यहाँनिर आइकन आज यस प्रकारले परमेश्वरले दाउदलाई आज गात उसको जो पनि आज दास थियो उसबाट भइकन यस प्रकारले आज के गर्छ भनेको कुरालाई यहाँनिर आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। पहिलो इतिहासको किताब 21 अध्यायको यहाँनिर हामी अलिक तल आइकन 18 पदमा रहेछ। तब परमप्रभुका दूतले गादलाई दाउदलाई यसो भन्ने आज्ञा दिए, दाउद माथि जाओस् र यबुसी अर्नानको खलामा परमप्रभुका निम्ति एउटा वेदी खडा गरोस्। यस प्रकारले दाउदलाई है आज वेदी चढाउँथ्यो, बलि चढाउँथे परमेश्वरले आज्ञा के गर्नुभएको थियो, दिनुभएको थियो। अनि त्यही जग्गामा आज दाउदले आफ्नो छोरालाई सोलोमनलाई परमेश्वरको घर बनाउनु भनिकन आज्ञा दिनु, यो पछिबाट आज हामी के हुनेछौँ हेर्नेवाला छौँ। र मत्ती रची सुसमाचारमा आइकन मत्ती रची सुसमाचारमा जब प्रभु यीशु मसीहले म आफ्नो मण्डली बनाउनेछु भन्ने घोषणा गर्नुभयो, त्यस बेला यहाँनिर यरुसलेममा कसरी उहाँले दुःख भोग्नुपर्छ भन्ने कुरा यहाँनिर गरेको हामी पाउन सक्छौँ। मत्ती किताब 16 अध्यायको 21 पदमा त्यस समयदेखि यीशुले उहाँलाई यरुसलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भने आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो। यस प्रकारले सोलोमनले आज यो जग्गामा आज के गरेको छ, एउटा घर यहाँनिर बनाएको, हामी परमेश्वरको भवन बनाएको आज कुरा आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि आज यहाँबाट यही कुरो थाहा हुन्छ, परमेश्वरले जब पनि यस प्रकारले यो आज्ञा आज उनीहरूलाई गर्नुभयो, यो आज्ञा पालनद्वारा उनीहरूको जीवन एउटा वंश त्यहाँनिर के भयो, खडा भयो, जुन वंशद्वारा चाहिँ अब प्रभुले शत्रुलाई आफ्नो अधीनतामा ल्याउने कुरा प्रभुले के हुनेछ उनीहरूलाई प्रतिज्ञा गर्नुभएको कुरालाई आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यसरी यहाँनिर यो मोरिया पर्वत जो पनि छ यो चाहिँ आज यरुसलेममा भएको कुरा। अनि त्यो मोरिया पर्वतको आज अब यबुसीको खलामा चाहिँ आज यस प्रकारले यो काम आज बलिदान चढाउने कुरा भएको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यो मोरिया भन्ने जो पनि आज नाम छ, यो मोरिया नामको अर्थ चाहिँ रहेछ बिटरनेस अफ द लर्ड, आज प्रभुको जो पनि तितोपना, अचम्मको अर्थ यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ। तर यो तितोपना जो पनि छ, बिटरनेस छ, यो बिटरनेसले चाहिँ आज बिलौनालाई, रुवाईलाई पनि आज के हुन सक्छ, देखाउन सक्छ। जस्तो हामी लुका रचित सुसमाचार 22 अध्यायमा आइकन यो विचारलाई त्यहाँ हामी के हुन सक्छौँ, देख्न सक्छौँ। लुका रचित सुसमाचार 22 अध्यायको यहाँनिर 62 पदमा आइकन पत्रस आज रुएको कुरा त्यहाँनिर के गरेछ लेखेको हामी यहाँनिर देख्न सक्छौँ। 22 अध्यायको 62 पदमा अनि पत्रस बाहिर गए र धुरु धुरु रुए भन्ने कुरा त्यहाँनिर छ। अङ्ग्रेजीमा चाहिँ वेप्ट बिटरली भनेर आज लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यसरी यो बिटरनेस भन्ने जुन पनि कुरा छ, यो तितोपना भन्ने जुन पनि कुरा छ, यो तितोपनाले चाहिँ रुवाईलाई पनि देखाउँछ, बिलौनालाई आज के गर्छ, देखाएको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। किनभने आज प्रभु यीशु मसीह जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँले आज यरुसलेमलाई देखिकन, आज त्यो सहरलाई देखिकन आज प्रभु यीशु मसीहले बिलौना गरेको कुरा, रुएको कुरा आज हामी लुका रचित सुसमाचारको आज 19 अध्यायमा यस प्रकारले लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। लुका रचित सुसमाचार 19 अध्यायमा आज यहाँनिर 41 पददेखि 44 पदसम्म यस प्रकारले के गरेछ लेखेको कुरा यहाँनिर हामी पाउन सक्छौँ। अनि जब उहाँ नजिक आइपुग्नु भयो तब उहाँले सहर अर्थात् यरुसलेमलाई हेर्नुभयो र त्यसका निम्ति यसो भन्दै रुनुभयो, विशेष गरी तेरो यस दिनमा तैले जुन कुराहरू तेरो शान्तिका निम्ति छन् तिनलाई जानेको भए त, तर अब ती तेरा आँखाबाट छिपेका छन्, किनकि ती दिनहरू तँमाथि आइपर्नेछन्। तब तेरा शत्रुहरूले तेरा वरिपरि मोर्चा बाँध्नेछन्, तब तेरा शत्रुहरूले तेरा वरिपरि मोर्चा बाँध्नेछन्, तँलाई घेर्नेछन् र चारैपट्टिबाट तँलाई देखाउनेछन्। यानि शत्रुहरू आएको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि तँलाई र तँभित्र भएका तेरा नानीहरूलाई भुइँसँग मिलाइदिनेछन्, अनि तिनीहरूले तँमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोड्ने छैन, किनकि तँमाथि
कृपा दृष्टि भएको समय तैँले चिनिनस्। यहाँनिर एउटा अज्ञानताको कुरा, आज इजरायल यहाँनिर यरुशलेमले आज अज्ञानतामा रहेको कुरा मात्र नभएर आज बेवास्ता गरेको कुरा। यहाँनिर भन्छ मैले आज तँलाई शान्ति दिन चाहेको थिएँ, तर त्यो शान्तिलाई तैँले लिन चाहिनस्। कस्तो अचम्मको कुरा यहाँ हामी पाउँछौँ। परमेश्वरको शान्ति जो उनी परमेश्वरले आज आफ्नो लोकलाई दिन चाहेको थियो, त्यो आज उनीहरूले के भनेन् त्यसको विषयमा जानेन रे है। जुन कुराहरू तेरो शान्तिका निम्ति छन् तिनलाई जानेको भए त, भन्नुको मतलब आज तिनीहरूले जानेका थिएन, उनीहरू अज्ञान रहेका थिए। परमेश्वरले दिन चाहनु जुन शान्ति छ, परमेश्वरले दिन चाहनु भएको जुन आज्ञा छ, यो बारेमा उनीहरू बेवास्ता थिए, उनीहरू अज्ञान आज भएको कुरा, अर्थात् उनीहरूले नचाहेको कुरा आज हामी के हुन सक्छ पाउन सक्छौँ। अनि तल आइकन तँमाथि कृपा दृष्टि भएको समय तैँले चिनिनस्। कृपा दृष्टि परमेश्वरले देखाउन चाहनु भएको थियो। यस प्रकार आज यो कृपा दृष्टिलाई तल मान्य अर्थमा यहाँ लेखेको छ है, फुटनोटमा लेखेको छ परमेश्वरको भेट वा निरीक्षण। आज उनले परमेश्वरले भेट्ने लालसा आज उनीहरूलाई गरेका थिए, कृपा दृष्टि देखाउने लालसा गरेका थिए, अनुग्रह आज प्रदान गर्ने उहाँले कोसिस गरेका थिए, आज त्यो शान्ति दिने कोसिस गरेका थिए। तर आज उनीहरूले चाहेनन् अरे, उनीहरूले बेवास्ता गरे, उनीहरू अज्ञान रहे यस बारेमा, जसले गर्दाखेरि अब शत्रुहरू आज उनीहरूको जीवनमा के गरे आएको कुरा यहाँ हामी के हुन सक्छौँ देख्न सक्छौँ। यस्ता अज्ञानताको कुराहरूद्वारा आज हामीले बेवास्ता परमेश्वरको अनुग्रहलाई, परमेश्वरको शान्तिलाई जब हामीले बेवास्ता गर्छौँ, बेवास्ता गर्दाखेरि शत्रुहरू आज हाम्रो जीवनमा प्रवेश गर्ने मौका आज पाउँछ। शत्रु आज मण्डलीमा आज प्रवेश गर्ने मौका आज यहाँनिर आएको हामी के हुन सक्छौँ यो घटनाद्वारा, आज यसपालि प्रभुको रुवाईद्वारा, आज उहाँको बिटरनेसद्वारा आज यो विषयमा प्रभु आज उहाँ एकदमै बिटरली आज उहाँ आज एकदमै तितो प्रकारले आज उहाँ रुइरहनु भएको छ। आज हाम्रो अवस्थालाई देखिकन किन आज हामीले परमेश्वरको आज अनुग्रहलाई चाहँदैनौँ, किन आज परमेश्वरको शान्तिलाई आज हामीले चाहेका छैनौँ, किन परमेश्वरद्वारा भेट गर्न, उहाँको साथमा मिल्न, उहाँको साथमा बातचित गर्न आज हामी चाहँदैनौँ, जसले गर्दाखेरि आज हामीमाथि शत्रुहरू आज के गर्छ जाइ लाग्छ, हामीलाई खतम बनाउँछ अरे, उनले मोर्चा बाँध्ने छन् अरे, चारैतिरबाट दबाउने छन्। यसको दबाव आज शत्रुबाट हाम्रो जीवनमा आउन सक्छ, आज यसको हेलचेक्राइ आज शत्रुबाट हाम्रो जीवनमा आउन सक्छ। शत्रुद्वारा यस प्रकारले आज हामीलाई घृणा गर्ने कुराहरू आज हाम्रो जीवनमा के हुन सक्छ आउन सक्छ। किन? हाम्रो अज्ञानताको कारणले गर्दाखेरि, हाम्रो बेवास्ताको कारणले गर्दाखेरि, आज परमेश्वरको अनुग्रहलाई आज हामीले नचाहेको खण्डमा, परमेश्वरको शान्तिलाई आज हामीले नचाहेको खण्डमा यो प्रकारको अवस्था यहाँनिर आएको हामी के हुन्छ। अर्को जग्गामा हामीले प्रभु यीशु मसीह रुनु भएको कुरालाई आज हामीले देख्न सक्छौँ। त्यो रुवाई चाहिँ किन थियो भन्दाखेरि आज त्यहाँनिर लाजरसको मृत्यु भएको कुराले आज त्यहाँनिर प्रभु रुनु भएको कुरालाई हामी देख्छौँ। मृत्यु जो पनि आज हाम्रो अन्तिम शत्रु, परमेश्वरको वचनले यस प्रकारले भन्छ यो शत्रुले आज हामी अति आक्रमण गर्छ जब हामी प्रभुको कुरालाई हामी वास्ता गर्दैनौँ। जो नि प्रभु आज त्यो बेथानीमा जहाँनिर आज मार्था मरियम लाजरस उहाँ बस्नुहुन्थ्यो, त्यति बेला लाजरस त्यहाँनिर देखा पर्दैन थियो। ऊ बेवास्ता, उसले आफ्नो जीवनलाई लापरवाहीको साथमा आज व्यतीत गरेको कुरा हामी के हुन सक्छौँ देख्छौँ, जसले गर्दा शत्रु आज उसमाथि जाइरहेको कुरा, उसमाथि प्रबल भएको कुरा, अनि आज ऊ मृत्युमा परेको कुरा आज हामीले अनि यस विषयमा पनि आज प्रभु आज रुनु। आज यस प्रकारले हामी आज प्रभुको आज जुन भेट छ, प्रभुको साथको हाम्रो जुन बातचित छ, प्रभुको साथको हाम्रो जुन सङ्गति छ, यो सङ्गतिलाई आज हामीले चाहँदैनौँ। नचाहँदाखेरि त्यहाँनिर मृत्यु आउँछ, किनभने प्रभु यीशु मसीह त जीवनको उहाँ कर्ता हुनुहुन्छ। उहाँले त आज हाम्रो जीवन उहाँको भेटमा, उहाँको साथको सङ्गतिमा, उहाँ हाम्रो नजिकमा आउँदाखेरि त्यो जीवनको भरपुरी आज हामी के हुन सक्छ त्यहाँनिर हामी पाउन सक्छौँ। यहाँनिर प्रभुको उपस्थितिमा जीवनको भरपुरी छ भन्ने कुरालाई हामी वचन सङ्ग्रह किताब 16 अध्यायको यहाँनिर 11 पदमा आज हामी के हुन सक्छौँ देख्न सक्छौँ। यसकारण आज यो जुन फाटक छ, जुन फाटकबाट आज शत्रु प्रबल हुन चाहेको छ, शत्रु पस्न चाहेको छ, आज प्रभुले हाम्रो वंशद्वारा यो छोराद्वारा परमेश्वरले के गर्न चाहनुहुन्छ, त्यो शत्रुलाई आज त्यहाँनिर गेटमा नै ढोकामा नै आज उहाँले आज के गर्न चाहनुहुन्छ आज दबाउन चाहेको छ। त्यसले प्रवेश गर्न पाउँदैन हाम्रो जीवनमा। तर आज हामी यो जुन पनि हाम्रो अज्ञानताको जुन कुराहरू छ, हामीले बेवास्ता गरेको जुन पनि कुराहरू छ, लापरवाही जीवनको जुन पनि कुराहरू छ, यो कुरोदेखि आज हामीलाई के हुनु छ होसियार आज हामीलाई बनिकन रहनु छ। वचन सङ्ग्रह किताब 16 अध्यायको 11 पदमा तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। जीवनको बाटो उहाँले आज देखाउन चाहन्छ, तर हामी देख्न चाहँदैनौँ। आज प्रभु यीशु मसीह जीवनको उहाँको साथको सङ्गतिमा आज हामी रहन चाहँदैनौँ। आज हामी परमेश्वरको अनुग्रहको लगाउमा, परमेश्वरको भेटको लगाउमा, परमेश्वरको आज शान्तिको लगाउमा आज हामी त्यो कुरालाई हामी चाहँदैनौँ। यो विषयमा आज हामी बेवास्ता बनेको हुन्छ। यो कुराले गर्दाखेरि हाम्रो जीवनकै आज कतिपय कुराहरूले गर्दा, स्वभावले गर्दाखेरि यो शत्रुहरू आज हाम्रो जीवनमा प्रवेश गर्ने आज मौका आज के गरेछ पाइरहेको छ। यसमा आज प्रभुले आज यी सबै कुरो जो पनि हाम्रो जीवनमा आइपरेका छन्,
आज त्यो छोरा त्यो वंशद्वारा चाहिँ परमेश्वरले यो शत्रुलाई उहाँले दबाउनुहुन्छ। बाहिरबाट आउने शत्रुहरू तथा भित्र हाम्रो जीवनद्वारा आउने शत्रुलाई परमेश्वरले आज के हुन्छ चाहिँ अधीनतामा उहाँले राख्न चाहन्छ। यसकारण आज परमेश्वरले अब्राहमलाई आज त्यो मोरियाबाट भइकन उहाँले के गर्नुभयो, जान दिनुभयो। दाउदलाई पनि आज मोरियामा भएको त्यो यबुसी अर्नानको खलामा परमेश्वरले आज पठाउनु भयो। अनि जहाँनिर पठाइकन परमेश्वर आज उनीहरूको जीवनलाई आज उहाँले जाँच गर्न चाहनुभयो। परमेश्वर उनीहरूको जीवनमा परमेश्वरको डर आज उहाँले देख्न चाहनुभयो। आज परमेश्वरप्रतिको आज्ञाकारितालाई उहाँले देख्न चाहनुभयो। अनि परमेश्वरप्रति आज उहाँले चढाएको जुन बलिदान छ, होम बलि छ, उनीहरूले कुन प्रकारले चढाउँछन् यो कुरालाई परमेश्वरले हेर्न चाहनुभयो। अनि जब पनि आज यो कुरो पुरा भयो, जब आज उनीहरूको जीवनमा त्यो परमेश्वरको डर देखियो, जब उनीहरूको जीवनमा आज परमेश्वरको आज आज्ञाकारिता देखियो, परमेश्वरप्रतिको आज्ञाकारिता देखियो, जब उनीहरूको जीवनमा आज परमेश्वरप्रतिको आज उनीहरूको समर्पण आज जब देखियो, त्यहाँनिर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, म आज तिम्रा वंशले तिम्रो मूल ढोकामा आज के गर्छन्, शत्रुलाई आज दबाइकन के गर्नेछन्, राख्नेछ। उनीहरू भित्र प्रवेश गर्न पाउने छैन, उनीहरूले हाम्रो जीवनमा शासन गर्न सक्ने छैन। उनीहरू पिट्यु फर्काएर आज म तिनीहरूलाई भाग्ने तुल्याउने छु। यस प्रकारले प्रभुले आज यी शत्रुलाई हाम्रो जीवनदेखि उहाँले हाम्रो जीवन देखाइ पर्नु उहाँले दिनुहुन्न। तर आज हामीले गर्न पनि जो हाम्रो कर्तव्य छ, जुन प्रकार अब्राहमले गरे, जुन प्रकारले दाउदले गरे, जुन प्रकारले आज यस प्रकारले उहाँका पुत्र आज हाम्रा प्रभु यीशु मसीहले, मुक्तिदाता प्रभु यीशु मसीहले गर्नुभयो, त्यो कुरा हाम्रो जीवनमा उहाँले पुरा भएको उहाँले के हुन्छ चाहना हुन्छ, हाम्रो वंशद्वारा, हाम्रो छोराद्वारा। अनि यो सबै आज मोरिया पहाडमा छोराहरूकै कुरा मात्र त्यहाँनिर गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। त्यहाँनिर अब्राहम र उसको छोरा इजाकको बारेमा कुरा गरेछ, त्यहाँनिर दाउद अनि उसको छोरा सलोमनको बारेमा के गर्छ, पुरा कुरा त्यहाँनिर गरेको छ। त्यहाँनिर परमेश्वरले उहाँको पुत्रको बारेमा, छोराको बारेमा आज कुरा गरेको हामी के हुन सक्छौँ, देख्न, जसद्वारा परमेश्वरले आज के गर्न चाहनुभएको छ, शत्रुहरूलाई आज हाम्रो जीवनदेखि पिट्यु फर्काएर भाग्ने उहाँले यो प्रतिज्ञा आज हाम्रो जीवनमा उहाँले पुरा गर्न चाहनुहुन्छ। यसरी यी कुरालाई अलिअलि गरिकन हामी के गर्नेछौँ, हेर्ने हो। सबभन्दा पहिला अब्राहमको विषयमा आज हामी उत्पत्ति किताब 22 अध्यायमा आइकन यहाँनिर हामी के हुन्छौँ, हेर्नेछौँ कसरी आज उसले परमेश्वरको आज्ञालाई यहाँनिर पालन गरे। कस्तो आज यस प्रकारले यो हुन नसक्ने असम्भव आज परमेश्वरले कार्य उसलाई आज गर्न निम्ति उहाँलाई के गरेको थियो, बताएको थियो। तर पनि आज अब्राहमले आज त्यो आज्ञालाई यहाँनिर पालन गरेको कुरा, परमेश्वर अति नै प्रसन्न हुनुभएको कुरालाई यहाँनिर आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। उत्पत्ति किताब 22 अध्यायमा यो विचारलाई यस प्रकारले आज के गरेछ, लेखेको हामी यहाँनिर पाउन सक्छौँ। 22 अध्यायको 2 पदमा अघि पनि हामीले पढिहाल्यौँ। अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एक मात्र छोरा इजाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ, अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई बताउने छु उसलाई होम बलिको रूपमा चढाइदियो। यहाँनिर परमेश्वरले त्यो आज्ञाकारितालाई हेर्न उहाँले के गर्नुहुन्छ, चाहना गर्नुहुन्थ्यो। आज कसरी आज यसले होम बलि चढाउँछ त्यो परमेश्वरले हेर्न चाहन्छ। किन परमेश्वरले एउटा योजना आज हामी उहाँले बनाइरहनु थियो, म पनि आफ्नो छोरालाई आज पठाउने छु। अनि उसले आज एउटा मण्डली के गर्नेछ, खडा गर्नेछ। त्यो मण्डलीद्वारा आज शत्रुलाई उसले के गरेछ, आज शत्रुमाथि प्रबल हुनेछ। सबै कुरामा यो अब्राहमको जीवनमा भएको कुरामा पनि त्यहाँनिर शत्रुहरूको कुरा त्यहाँनिर गरेको हामी देख्न सक्छौँ है। आज दाउदको आज कुरा गर्दाखेरि त्यहाँनिर शत्रुहरूको कुरा त्यहाँनिर गरेको छ। प्रभु यीशु मसीहको बारेमा कुरा गर्दाखेरि त्यहाँनिर शत्रुहरूको कुरा त्यहाँनिर गरेको हामी के हुन सक्छौँ, देख्नु। यो शत्रु सधैँ आज हाम्रो पछाडि लागेको छ, यसले हामीलाई छोड्न चाहँदैन। जबसम्म अन्तिम शत्रु मृत्यु आज खत्तम हुँदैन तबसम्म आज शत्रु हामी पछि लागिपरेको हुन्छ। त्यसमा आज हामीलाई बडो होसियारीको साथ हाम्रो जीवनलाई यापन कुन प्रकारले हाम्रो जीवनलाई आज हामीले व्यतीत गर्न पर्ने हो, यो परमेश्वर आज के हुन्छ उहाँले चाहना गर्नुहुन्छ। यस कारण उहाँले भन्नुहुन्छ अब्राहमलाई, तिम्रो छोरा, एकमात्र छोरा, अनि जसलाई तिमी प्रेम गर्छ। कस्तो अचम्मको कुरा यहाँ हामी पाउँछ, कति अद्भुत यहाँनिर काम परमेश्वरले आज अब्राहमलाई अडाएको। त्यसलाई के गर्नु, होम बलि चढाइदिनु। होम बलिको अर्थ हुन्छ आज त्यो छोरालाई आज खरानी बनाइदिनु। होम बलिमा चाहिँ पुरा शरीर आज के गर्छ, त्यो बलिलाई नै आज के गर्छ, आज जलाइन्छ। अनि जलाएर त्यो खरानी त्यहाँनिर के गर्छ भने अस्तित्व नै हटाइदिने। अरे वंशबाट परमेश्वरले आज शत्रुलाई नाश गर्ने कुरा गरिरहेको छ, फेरि त्यही वंशलाई आज खरानी बनाइदिनु भने कुरा परमेश्वरले गरिरहेको छ। कति अचम्मको कुरा यहाँनिर हामी के हुन सक्छ, यहाँनिर हामी पाउनुहुन्छ। तर पनि आज यस्तो अद्भुत, आज यस्तो आज साह्रो काम, कठिन काम आज परमेश्वरले अब्राहमलाई बताए तापनि अब्राहमले आज्ञा पालन गरेको कुरा यहाँ हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यहाँनिर 22 अध्यायको 3 पदमा लेख्छ, तब अब्राहम एका बिहानै उठे र आफ्नो गधामा काठी कसे। अनि उनले आफ्ना जवानहरूमध्ये 2 जनालाई र आफ्नो छोरा इजाकलाई आफ्नो साथमा लिए। अनि होम बलिका निम्ति दाउरा चिरेर उठे। अनि परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे। परमेश्वरले जहाँ जानु भने मोरिया देशमा त जानु,
मोरिया देशमा एउटा पहाड त्यहाँनिर छ, त्यो पहाडमा गइकन तैँले तेरो छोरालाई के हुनुपर्छ, बलिदान चढाउनुपर्छ भनेर आज्ञा गर्नुभएको। यो आज्ञालाई उसले पालन गर्यो। पछिबाट परमेश्वरले आज यहाँनिर 22 अध्यायको 18 पदमा आइकन प्रभुले भन्छ, तिमीले मेरो आज्ञा पालन गरेको छ। यसमा परमेश्वरले यहाँनिर उसको आज वंशलाई आशिष दिने कुरा गरेछ। अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि तिमीले मेरो आज्ञा पालन गरेछ। यो आज्ञाकारितामा आज शत्रुहरूमाथि है आज के हुने, प्रबल हुने कुरा यहाँनिर हामी गरेको के हुनसक्छ, पाउन सक्छ। आज जति नै कठिन कार्य परमेश्वरले आज हामीलाई भने तापनि, यदि परमेश्वरले हामीले गर्न नसक्ने काम उहाँले हामीलाई गर्न दिनुहुन्न रे है। परमेश्वरले आज हामीले आज हाम्रो निम्ति सम्भव नभएको कुरा परमेश्वरले हामीलाई गर्न दिनुहुन्न। तर आज परमेश्वरले जुन कुरा हामी गर्न सक्छौँ, जुन कुरोद्वारा हामी परमेश्वरलाई खुसी तुल्याउन सक्छ, त्यो कुरो उहाँले आज हाम्रो जीवनमा गरेको उहाँले के हुन्छ, चाहना गर्नुहुन्छ। त्यसैले यो आज बलिदान एउटा जो पनि छ, एउटा आज्ञा पालन जो पनि छ, परमेश्वरले आज हाम्रो जीवनमा उहाँले के हुनुहुन्छ, चाहना गर्नुहुन्छ। त्यसको बादमा हामी यहाँनिर जब अब्राहमले त्यस प्रकारले आज्ञा पालन गरे, आज्ञा पालन उसले आफ्नो छोरालाई लिएर मोरिया पहाडमा गए मात्र होइन, त्यहाँनिर पुगे, दुईजनै पुगे। आज उहाँले त्यहाँनिर उसले आज वेदी बनाएको कुरा हामी के हुन सक्छ, देख्न सक्छ। दाउराको ताक लगाइकन आफ्नो छोरालाई बाँधेर आजले छोरी उद्याएर त्यहाँनिर आफ्नो छोरालाई आज बलिदान चढाउन तयार भएको कुरा पनि त्यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अनि पछिबाट गइकन भन्छ अब्राहमले आफ्नो छोरालाई बलि गरे भनेर त्यहाँनिर लेखेको हामी के हुन सक्छौँ, पाउनुहोस्। त्यसको अगाडि यहाँनिर हामी के हुन सक्छ, यहाँनिर देख्न सक्छौँ 12 पदमा आइकन, तब उहाँले भन्नुभयो, त्यस केटोमाथि आफ्नो हात नबढाऊ र त्यसलाई केही नगर, किनकि अब म जान्दछु तिमी परमेश्वरको डर मान्दो रहेछ, किनभने तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई पनि तिमीले मबाट रोकेर राखेका छन्। परमेश्वरको डर परमेश्वरले देख्नुभयो अब्राहमको जीवनमा। आज अब्राहमले मेरो आज्ञा पालन गरेको छ। यो आज्ञा पालन कहाँबाट आयो? म माथि यसको डर छ, म माथि यसको भय छ। यसरी यो भय भक्ति जो पनि हाम्रो जीवनमा आज जो हुनुपर्छ, यसद्वारा मात्र आज हामी आज्ञा पालन हामी गर्न सक्छौँ। हाम्रो जीवनमा सबभन्दा पहिला परमेश्वरको डर हुनुपर्छ। परमेश्वरप्रति हाम्रो भक्ति आज के हुनुपर्छ? परमेश्वर आज मेरो परमेश्वर हुनुहुन्छ, उहाँ मात्र परमेश्वर हुन्छ, एक मात्र परमेश्वर हुन्छ भन्ने आज परमेश्वरको जुन सर्वभौमिकताको अधीनतामा रहने आज हाम्रो जीवन हुनुहुन्छ, उहाँको मात्र हामीले उपासना गरेर। त्यसैले आज यहाँनिर यो बलिदान चढाउने कुरा गर्दाखेरि यहाँनिर अब्राहमले के भन्छ, यहाँनिर है 22 अध्यायको 5 पदमा भन्छ, अनि अब्राहमले आफ्नो जवानलाई भने, तिमीहरू यहीँ गधासँग बस्छ, अनि म र यो केटो चाहिँ अलिक पर जान्छौ र उपासना गर्नेछौ। उपासना भन्ने कुरा जो पनि छ, वर्शिप भनेर अङ्ग्रेजीमा लेखेको कुरा आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यो वर्शिप भन्ने कुरा, उपासना भन्ने जुन कुरा छ, यो उपासना भन्ने कुराले चाहिँ आज परमेश्वरलाई माथि उचाल्नु, अझ परमेश्वरको डरमा रहिकन, किनभने उपासनाको साथसाथै सधैँ नै त्यहाँनिर है डर भन्ने कुरा आज लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यहाँनिर भजन सङ्ग्रह किताब 96 अध्यायको 9 पदमा उपासना गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुरा यहाँनिर गरेको हामी देख्छौँ। 96 अध्यायको 9 पदमा पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी उहाँको सामु थरथर काम। अङ्ग्रेजीमा फियर बिफोर हिम भनेर लेखेको हामी पाउन सक्छौँ। यसमा उपासना गर्नुको अर्थ के हुन्छ? हामी परमेश्वरको डरमा छौँ। किनभने परमेश्वरको डर हामीमा छ भने मात्र परमेश्वरको महानतालाई आज हामी के हुन सक्छ, बुझ्न सक्छौँ। उहाँ कति महान परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी याद गर्छौँ। उहाँको हामी उहाँलाई आज माथि हामी उचाल्छौँ, उहाँको प्रशंसा आज हामी गरिरहेको हुन्छौँ, उहाँको महिमा आज हामी गरिरहेको हुन्छौँ। उपासनाको कुरा अर्को जग्गामा यहाँनिर नयाँ नियममा आइकन यो कुरो लेखेको हामी पाउँछौँ। यहाँनिर प्रकाशको किताबमा, प्रकाश किताब 15 अध्यायमा, प्रकाश किताब 15 अध्यायको त्यहाँनिर 4 पदमा यस प्रकारले अझ लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। प्रकाश किताब 15 अध्यायको यहाँनिर 4 पदमा यस प्रकार लेखेको छ, हे प्रभु कसले तपाईँको डर मान्ने छैन र कसले तपाईँको नामलाई महिमा दिने छैन र, किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ, किन सबै जातिहरू आउनेछन् र तपाईँको सामु दण्डवत गर्नेछन्। वर्शिप भनेर अङ्ग्रेजीमा लेखेको हामी पाउँछौँ। यस कारण यहाँनिर परमेश्वरको आज हामीले परमेश्वरको उपासना गर्नुको अर्थ हुन्छ परमेश्वरको डर हामीमा छ। जब परमेश्वरको डर हामी तब मात्र आज हामी परमेश्वरलाई के हुन सक्छौँ, उपासना हामीले चढाउन सक्छौँ। यसरी यहाँनिर अब्राहमले भनिरहेको छ, ऊ छोरालाई बलिदान गर्न गइरहेको छ, तर आज उसले भन्छ हामी उपासना गर्न गइरहेका छौँ। अनि परमेश्वरले यो कुरा थाहा पाए, यसले चाहिँ मेरो के गर्दैछ, डर मान्नु। परमेश्वर उसको जीवनमा आज्ञाकारिता देख्नु, परमेश्वर उसको जीवनमा उहाँको डर मान्ने कुरा उहाँले के हुनुभयो, देख्नुभयो। अनि अब्राहमले आज त्यहाँनिर होम बलि चढाएको कुरा पनि गरेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यहाँनिर हामी हिब्रूको किताब 11 अध्यायमा आइकन यो विचारलाई हामी के हुन सक्छौँ, देख्न सक्छौँ। है यहाँनिर यो प्रकारले परमेश्वरको आज्ञा उसले पालन गरे खण्डमा, परमेश्वरको डर आज उसले राखेको खण्डमा उसले आफ्नो छोरालाई
जसलाई चाहिँ वंश भनिकन यहाँनिर लेखेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। उसले आफ्नो जीवनमा फेरि पनि फिर्ता पाएको कुरा यहाँनिर के छ लेखेको छ। हिब्रू किताब 11 अध्याय 17 पदमा विश्वासैद्वारा अब्राहमले उनको जाँच हुँदा इसाकलाई चढाए अनि जसले प्रतिज्ञाहरू पाएका थिए उनले आफ्नो एकमात्र जन्माएको छोरालाई चढाए, जसको विषयमा यस्तो भनिएको थियो इसाकमै तिम्रो वंशको नाम लिइनेछ अनि तिनलाई मरेकाहरूबाट पनि बौराएर उठाउनलाई परमेश्वर सामर्थ्य हुन्छ भन्ने ठाने, जहाँ उनले तिनलाई दृष्टान्तको रूपमा पाए। त्यसबाट आफ्नो छोरा जो पनि छ, जो वंश आज उसको नाममा वंश कहलाइन्छ भन्ने यहाँले लेखेको थियो। आज अब्राहमले के गरे फेरि पनि वापस पाए, किनभने आज परमेश्वरले उसको डरलाई देखिकन उसको आज्ञालाई देखिकन परमेश्वरले आज उसको निम्ति आवश्यकता परेको जो पनि आज बलिदान छ, जो पनि होमबलि छ, त्यसको प्रबन्ध प्रभुले आज यस प्रकारले गर्नुभएको कुरालाई उत्पत्ति किताब 22 अध्यायको आज 13 पदमा हामी पाउँछौँ। अनि अब्राहमले आफ्ना आँखा उठाएर हेरे अनि हेर उनको पछिल्तिर एउटा थुमा झाडीमा आफ्नो सिङहरू अल्झेर फसेको रहेछ। अनि अब्राहम गए र त्यस थुमालाई लिए र त्यसलाई आफ्नो छोराको सट्टामा होम बलि चढाए। यस प्रकार आज अब्राहमले आज यो तीनवटा कुराहरू डर, परमेश्वरको डर, आज्ञाकारिता अनि आज होम बलि जुन चढाउने कुरा छ, त्यो कुरा आज उसले के गरे आफ्नो जीवनमा पुरा गरे, जसले गर्दाखेरि उसको वंश आज एउटा है आज उसको छोरा त्यहाँनिर उत्पन्न भयो। छोराले फेरि पनि जीवन पाए, पुनरुत्थान भयो, मरेको थियो तर फेरि पनि आज उसले फेरि पनि उसलाई पाए है। आज बौरी उठेको कारणले गर्दाखेरि आज यहाँनिर हामी परमेश्वर यो आशिष अब है उसको छोराको कारणले गर्दाखेरि आज के गरेछ यहाँनिर दिएको हामी देख्न सक्छौँ। 22 अध्यायको 16 पदमा र भने परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाममा कसम खाएको छु किनकि तिमीले यो काम गरेका छौ र आफ्नो छोरालाई, आफ्नो एकमात्र छोरालाई रोकेर राखेका छैनौ। यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु, म तिम्रो वंशलाई आकाशका ताराहरू चाहिँ र समुद्रको किनारमा हुने बालुवा चाहिँ वृद्धिमाथि वृद्धि गर्नेछु अनि तिम्रो वंशले आफ्नो शत्रुहरूको मूल ढोका अधिकार गर्नेछ। यसकारण आज यो बलिदानमा, आज यो आज्ञाकारितामा, यो डरको कारण, डर आज परमेश्वरको डर आज उसको जीवनमा भएको कारणले आज अब्राहमले यस्तो वंश जन्माए, यस्तो छोरा उसले जन्माए जुन छोराको कारणले गर्दाखेरि अब शत्रुहरूको मूल ढोकालाई अधिकार गरे, यो वंशले अधिकार गरेको कुरा हामी के हुन सक्छौँ पाउनु। शत्रुहरू प्रबल हुन सक्दैन। अब अब्राहमको सन्तानमाथि शत्रु आज के हुन सकेन, प्रबल हुन। परमेश्वरले एउटा यस्तो जाति बनाऊ जुन जातिले उहाँले मेरो आफ्नो जाति भनेको उहाँले भन्नुहुन्छ। त्यो पुरानो नियमको आज मण्डली भनिकन आज त्यसलाई हामी भन्छौँ। उजाड स्थानमा भएको मण्डली भनिकन आज प्रेरितको काममा लेखेको आज 7 अध्यायमा लेखेको आज हामी के हुन सक्छौँ पाउन सक्छौँ। आज परमेश्वरले यसपाले मण्डलीबाट भइकन, आफ्नो जातिबाट भइकन, आज वंशबाट भइकन आज परमेश्वरले के गर्नुभयो है, आज शत्रुलाई उनीहरूको अधिकारमा परमेश्वरले के गर्नुभयो ल्याउनु भयो। शत्रु आज उनीहरूमाथि आज के हुन सकेन, प्रबल हुन सकेन। कति कमजोरता दुर्बलता कारणले गर्दाखेरि शत्रु आज हाम्रो जीवनमा प्रबल हुन सक्दैन। त्यसकारण आज हामीलाई होसियार हुनुहुन्छ। आज परमेश्वरको डरमा आज हामीले रहिकन परमेश्वर तपाईँ कति महान हुनुहुन्छ, कति सामर्थ्य हुनुहुन्छ भन्ने कुरालाई हामीले याद गरिकन परमेश्वरको प्रशंसा गर्दै, उहाँलाई उपासना चढाउँदै, आज उहाँको आज्ञा पालन गर्दै आज हाम्रो जीवनलाई आज होमबलिको रूपमा चढाउनु हामी सधैँ नै के हुनुपर्छ तयार। हामी आफ्नो अस्तित्वलाई हामीले हटाइदियो। यो हाम्रो अस्तित्वले नै आज हामीले के गर्छ, स्वार्थ विचारले नै आज हामीले शत्रुहरू हाम्रो जीवनमा प्रवेश गर्ने मौका त्यहाँ नै के गर्छ पाउँछ। त्यसैले यस्ता कुरालाई चाहिँ आज हामीले खरानी बनाइदिनुपर्छ र परमेश्वरको आज जीवनलाई लिकन त्यो आज मरेकोबाट पनि बौरेर उठेको अनुभवमा आज हामीलाई यस प्रकार आइकन आज हाम्रो जीवनलाई के हुनुपर्छ व्यतीत गर्नुपर्छ र मात्र हामी शत्रुमाथि विजय हामी बन्न सक्छौँ र प्रभुले हाम्रा शत्रुहरूलाई आफ्नो पिठ्यू देखाइकन हामीपट्टि पिठ्यू देखाइकन भाग्ने उहाँले के हुन्छ बनाउनु चाहिँ आशिष परमेश्वरले अब्राहमको जीवनमा यस प्रकारले दिनुभयो भने त्यही मोरिया पर्वतमा आज एउटा खला त्यहाँनिर थियो जसलाई यबुसीको खला भनिकन आज के गरेछ भनेको छ। जहाँनिर दाउदले पनि आज यस प्रकार यो बलिदान चढाएको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ। पहिलो इतिहासको किताब 21 अध्यायमा यो विचारलाई आज हामी के हुन सक्छौँ पाउन सक्छौँ। पहिलो इतिहासको किताब 21 अध्यायमा यो घटना त्यहाँनिर घटेको हामी के हुन सक्छौँ पाउन सक्छौँ। त्यहाँनिर पनि शैतानले शत्रुले आज के गर्थे आज दाउदको जीवनमा आज यसपालि इजरायलको सन्तानमा आज प्रवेश गर्ने आज के गर्थे मौका पाए। कारण के थियो त्यहाँनिर के गरेछ लेखेको हामी देख्न सक्छौँ। 21 अध्यायको 1 पदमै ल्याएर लेखेको छ। अनि शैतान इजरायलको विरुद्धमा उठ्यो अनि दाउदलाई इजरायलको गन्ती लिन सुर्यायो। शैतानले आइकन यस प्रकारले आफ्नो कब्जामा आज दाउदलाई लिएको कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। अब्राहमलाई सुर्यायो भनेर यहाँनिर लेखेको कुरा हामी के हुन सक्छ पाउन सक्छौँ। किन? कारण यहाँनिर 4 पदमा बताइछ तर राजाको वचन योआबमाथि प्रबल भयो। यहाँनिर दाउदको एउटा घमण्ड जसको बारेमा यहाँनिर
उसको आज सेनापतिले यहाँनिर के गरेछ भनिरहेछ, आज परमेश्वरले यति धेरै सन्तान तपाईँलाई दिनुभएछ, किन आज यसको हामीले गन्ती लिइबस्नु भनिकन भन्दाखेरि पनि दाउदले के गर्छ, जबरजस्ती गर्छ, होइन लिनै पर्छ, मैले मेरो कति ठुलो सेना छ, कति आज लडाइँमा लड्नेहरू छ, यो कुरो म जान्न चाहन्छु। त्यहाँनिर घमण्डमा आएको कुरा, स्वार्थमा आएको कुरा, आफूलाई महान आज तुल्याएको कुरा, परमेश्वरको महानतालाई उसले याद नगरिकन है परमेश्वरले आज दिनुभएको छ भनेर यहाँनिर त्यो आज योआबले भन्दाखेरि यहाँनिर 3 पदमा योआबले जवाब दिए, परमप्रभुको प्रजा जति छ उहाँले तिनीलाई 100 गुणा थपेर परमेश्वरले गर्नुहुन्छ। तर दाउदले यस प्रकारले घमण्ड गरेको कारणले गर्दाखेरि शैतानले आज उमाथि प्रबल भएको, शत्रु उमाथि प्रबल भएको कुरालाई यहाँ हामी के हुन सक्छौँ देख्न सक्छौँ, जसले गर्दाखेरि आज परमेश्वरले एउटा ठुलो विपद महामारी भनिकन त्यहाँ लेखेको छ, पेस्टिलेन्स भनेर आज लेखेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। त्यो पेस्टिलेन्स अहिलेको यो महामारी पनि यही कारणले गर्दा हुनसक्छ, हाम्रो जीवनमा आएका कमजोरता दुर्बलताले गर्दाखेरि, हामी आएको स्वार्थ विचारले गर्दाखेरि, हामी भएको घमण्डले गर्दाखेरि, हामी आएका विभिन्न प्रकारका आज कुराहरूले गर्दाखेरि आज हामीले शत्रुलाई हाम्रो जीवनमा पस्ने के गरेका छौँ मौका दिएका छौँ। तर आज यहाँ हामी दाउदको जीवनमा पनि यो 3वटा कुराहरू, परमेश्वरको डर अनि आज्ञाकारिता अनि आज होम बलि चढाउने कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ। यहाँनिर आज 21 पदमा आइकन दाउदलाई थाहा भयो जब परमेश्वरले त्यो विपद पठाउनु भयो, त्यो विपद पठाउने साथ दाउदलाई थाहा भयो मैले के गरेछु, पाप गरेछु, आफ्नो पापलाई मानिलिएको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ। 21 अध्यायको 8 पदमा तब दाउदले परमेश्वरलाई भने, यो काम गरेर मैले ठुलो पाप गरेको छु, तर अब म तपाईँलाई बिन्ती गर्छु तपाईँको दासको अधर्म हटाइदिनुहोस्, किनकि मैले साह्रै मूर्ख काम गरेँ। यो प्रस्ताव गर्ने आज्ञा परमेश्वरले सबै जग्गामा सबै मानिसहरूलाई उहाँले के हुनुहुन्छ दिनुभएछ। अनि दाउदले पनि हामी प्रस्ताव गरिकन परमेश्वर आज्ञालाई आज पालन गरेको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ। त्यसले गर्दा आज उसको परमेश्वरको डरमा आज रहे, आज परमेश्वरले आज म परमेश्वरको हातमा म पर्न चाहन्छु, यदि अरू विपत्ति ममा आइपऱ्यो भने आज म त सर्वनाश हुन्छु, मेरो प्रजा आज सर्वनाश भएर जान्छ, मैले यो घमण्ड गरेको मेरो जुम्ने प्रजा छ जसमाथि मैले गर्व राखेको थिएँ यिनीहरू के गर्छ नाश भएर जान्छ, शत्रुले आज यिनीहरूमाथि प्रबल हुन पाउँछ। यहाँनिर यही प्रकारको कुरा यहाँनिर परमेश्वरले के हुनुहुन्छ यहाँनिर है यहाँनिर दाउदलाई बताउनु भएको कुरा यहाँनिर के हुन सक्छ हामी देख्न सक्छौँ। यहाँनिर 3 वर्षसम्म अनिकाल है, त्यहाँदेखि 3 महिनासम्म तिम्रो शत्रुहरूको तलवारले तिमीलाई फेला पारेर तिम्रो विरोधीको सामु तिम्रो विनाश भइरहनु, यहाँनिर शत्रुको कुरा यहाँ आएको हामी के हुन सक्छौँ देख्न सक्छौँ। शत्रु आज प्रवेश गर्छ तिम्रो जीवन, तिम्रो घमण्डको कारणले गर्दाखेरि, आज तिमीले गर्व गरेको कारणले, तिम्रो स्वार्थ विचारको कारणले गर्दाखेरि अब शत्रु प्रवेश गर्छ। परमेश्वरले यस प्रकारले उसलाई चुनौती दिन्छ। तर आज परमेश्वरको डरमा आज रहेको खण्डमा उसले भन्छ यहाँनिर है 21 अध्यायको यहाँनिर 13 पदमा आइकन भन्छ, अनि दाउदले गादलाई भने म ठुलो आपदमा छु, बिन्ती छ म परमप्रभुकै हातमा परौँ, किनकि उहाँको कोमल कृपाहरू धेरै महान छन्, तर मैले मानिसको हातमा पर्न नपरोस्, शत्रुको हातमा मैले पर्न नपरोस्। आज दाउद परमेश्वरको हातमा उसले आफैलाई के गर्छ सुम्पिदिन्छ, परमेश्वरको कृपामाथि आज उसले के गर्छ आशा गर्छ। परमेश्वर कृपालु हुनुहुन्छ, उसले परमेश्वरमाथि डर राख्यो, परमेश्वरको भय राख्यो, परमेश्वरले आज हामीमाथि के हुन्छ कृपा गर्नुहुन्छ। उसले यो कुरालाई याद गरिकन आज यसकाले आज परमेश्वरको कृपाको माग आज उसले गरेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। अनि प्रभुले आज यस प्रकारले आफ्नो कृपा दृष्टि आज उनीहरूमाथि के गर्नु राख्यो। अघि यरुशलेमको कुरा हामीले गरिरहेको थियौँ, उनीहरूले कृपा दृष्टिको समयलाई उनीहरूले वास्ता गरेन, चाहेनन् अरे, मागेनन् अरे, तर यहाँनिर दाउदले यस प्रकारले परमेश्वरको कृपा दृष्टिको माग आज उसले के गर्छ यहाँनिर गरिरहेको कुरा हामी देख्नु, जसले गर्दा परमेश्वरले त्यो महामारीलाई हटाइकन अब परमेश्वरले के हुन्छ यहाँनिर यो प्रकारले आज याकुब अब दाउदलाई के हुन्छ परमेश्वरले आज्ञा दिनुहुन्छ। 18 पदमा आइकन 21 अध्यायको 18 पदमा तब परमप्रभुको दूतले गादलाई दाउदलाई यसो भन्ने आज्ञा दिए, दाउद माथि जाओस् र यबुसी अर्नानको खलामा परमप्रभुको निम्ति एउटा वेदी खडा गरोस्। अनि दाउदले यसरी गर्छ, गादले आइकन जब भन्छ दाउद के गर्छ अब है त्यो वेदी आज बनाउन निम्ति त्यो खडा गर्न त्यो यबुसीको अर्नानमा आज के गर्छ पुगेको कुरा हामी पाउन सक्छौँ। अनि पुरा दाम तिरेको कुरा यहाँ हामी के हुन सक्छौँ देख, फुल प्राइस भनेर अङ्ग्रेजीमा के गर्छ लेखेको कुरा यहाँ हामी के हुन सक्छौँ पाउनु सक्छ। दाउदले यस प्रकारले पुरा दाम तिरिकन आज वेदी बनाइकन त्यहाँनिर है आज परमप्रभुले होम बलि चढाएको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ। यहाँनिर 21 अध्यायको पहिलो इतिहासको किताब 21 अध्यायको 24 पदमा अनि राजा दाउदले अर्नानलाई भने, होइन तर निश्चय म यसको पुरा दाम दिएर यो किन्ने छु भनिकन आज, किनभने जे तिम्रो छ त्यो म परमप्रभुको निम्ति लिने छैन, न त दाम नपर्ने होम बलिहरू चढाउने छ, पुरा दाम तिर्न उसले आफूलाई के गरे यसोले तयार गरे, आफ्नो जीवनमा पुनः प्रकारले समर्पित गरे।
अनि त्यति मात्र उसले त्यहाँनिर दाम तिरेको हामी देख्छौँ। त्यसको बादमा यहाँनिर 28 पदमा आइकन त्यस बेला यबुसी अर्नानको खोलामा परमप्रभुलाई जवाब दिनुभएको देखेर दाउदले त्यहाँ बलि चढाए, त्यही बलि चढाए, होम बलि उसले के गरी चढाए। अनि पछिबाट गइकन उसले अब 22 अध्यायको 1 पदमा आइकन भन्छ, तब दाउदले भने परमप्रभु परमेश्वरको भवन यही हो र इजरायलको निम्ति होम बलिको वेदी यही हो। आज परमेश्वरको घर, आज होम बलिको घर, आज हाउस अफ सेक्रिफाइस भनिकन आजले पछिबाट सोलोमनले जुन आज घर बनाएको, भवन बनाएको थियो परमेश्वरको निम्ति, त्यो भवनलाई परमेश्वरले आज त्यसको समर्पण गरेर प्रभुले हुन्छ त्यो चाहिँ आज बलिदानको घर। आज परमेश्वरको घरमा बलिदानको आवश्यकता छ। त्यहाँनिर छोराको बलिदान हुनुपर्छ, हामीले गरे माया गरेको कुराहरूको बलिदान त्यहाँनिर हुनुपर्छ, हामीले आफ्नो साथमा राखेको कुराको बलिदान हुन्छ, हाम्रो स्वार्थको आज बलिदान त्यहाँनिर हुनुपर्छ, हाम्रो घमण्डको बलिदान त्यहाँनिर हुनुपर्छ। कतिवटा कुराहरू हाम्रो जिन्दगी मारिनुपर्छ, त्यो कुराहरू मारे हाम्रो अभिलाषाको आज बलिदान त्यहाँनिर हुनुपर्छ, हाम्रो पापहरूको बलिदान त्यहाँनिर के गर्नुपर्छ, हुनुपर्छ, त्यो खरानी हुनुपर्छ। हाम्रो जीवनदेखि यो प्रकारले हट्यो भने मात्र शत्रुले आज हामी माथि के गर्न सक्ने छैन, फाइदा उठाउन सक्ने छैन। शत्रु आज नाश भएर जानेछ, शत्रु आज हाम्रो आज पाउँतले आज के गर्नेछ हुनेवाला छ। यहाँनिर दाउद यस प्रकारले त्यो होम बलि आज परमति चढाएको कारणले के अब के भइरे है, त्यो जो पनि आज आज त्यो मार्ने जो पनि दूत छ, त्यो मार्ने दूतले अब पछिबाट कुनै पनि मृत्यु त्यहाँनिर ल्याउन सकेन। मृत्यु त्यो शत्रु जो पनि छ त्यो भागेर गएको कुरा हामी त्यहाँनिर के हुन्छ देख्नुहोस्। यस प्रकारले आज त्यसभन्दा दाउदले अब के भन्छ आफ्नो छोरालाई आज यास्मिन यो अर्नानको खलानमा चाहिँ अब तिमीले परमेश्वरको घर बनाउनु पर्छ भनिकन आदेश दिएको हामी के हुन्छ पाउन सक्छौँ। 22 अध्यायको 6 पदमा तब उनले आफ्नो छोरा सुलेमानलाई बोलाए र तिनलाई परमप्रभु इजरायलको परमेश्वरको एउटा भवन बनाउने जिम्मा सुम्पे। किन दाउदलाई थाहा भयो अब परमेश्वरको भवन यहाँनिर बनिनेछ। अब शत्रुले कुनै पनि प्रकारले आज मेरो छोरामाथि, आज यो मण्डलीमाथि, यो प्रजामाथि आज के गर्ने छैन, अब विपद ल्याउन सक्ने छैन भनिकन दाउदलाई थाहा भयो। अनि यहाँनिर आइकन 22 अध्यायको 9 पदमा अब यस प्रकारले भन्छ, हेर तिम्रो एउटा छोरा जन्मेछ, परमेश्वरले भनिरहनुहुन्छ जो विश्रामको मानिस हुनेछ अनि म उसलाई चारैतिर उसका शत्रुहरूबाट विश्राम दिनेछ। कति मिठो कुरा, परमेश्वरको भवन त्यहाँनिर जब बनिन्छ आज शत्रुबाट परमेश्वरले के हुन्छ विश्राम दिनुहुन्छ। शत्रुलाई आफ्नो पाउँतले उहाँले गराउनुहुन्छ। यो दाउदको जीवनमा घटेको कुरा आज यरुसलेममा अनि आज त्यो आज यसरी आज मोरियामा अनि आज दाउद आज यबुसी अर्नानको खलामा आज सोलेमनले परमेश्वरको भवन बनाएको कुराले आज छोराहरूले गर्नुपर्ने जो पनि कर्तव्य छ। आज परमेश्वरको डर आज कसरी उनीहरूले मान्नुपर्छ, आज परमेश्वरको आज्ञा कसरी आज उनीहरूले मान्नुपर्छ, परमेश्वर त्यो होम बलि आज चढाउनु पर्छ भन्ने कुरालाई याद गरिकन त्यसद्वारा मात्र आज शत्रुहरू आज के हुन्छ पाउँतले हुन्छ भन्ने कुरालाई हामी के हुन सक्छौँ देख्न सक्छौँ। भने अब प्रभु यीशु मसीह जो परमेश्वरको छोरा हुनुहुन्छ, परमेश्वरको पुत्र हुन्छ, उहाँद्वारा पनि यही प्रकारको आज पुरा भएको उहाँको आज त्यसको डर भएको जो पनि जीवन छ, आज्ञाकारिताको जीवन जो पनि छ, उहाँको आज समर्पण गरी जो पनि बलिदान हुने जो पनि जीवन छ, यो जीवनद्वारा सबै शत्रुहरू आज पाउँतले बनेको कुरालाई आज हामी के हुन सक्छौँ देख्न सक्छौँ। प्रभु यीशु मसीहको बारेमा यस प्रकारले अघि हामीले पढिहाल्यौँ मत्ती किताब 16 जो पनि प्रभुले आज यस प्रकारले उहाँले यो आज प्रतिज्ञा गर्नुभयो, आफ्नो मण्डली बनाउने छु जसमाथि नरकको ढोका आज प्रबल हुने छैन, शत्रुहरू आज प्रबल हुने छैन, विजय हुने छैन। र आज प्रभुका लोकहरू आज विजयी बनिकन शत्रुमाथि विजय बनेको उनीहरूले आफ्नो जीवनलाई यापन गर्छ। एउटा विजयी जीवनद्वारा मात्र विजयी लोकहरूलाई मात्र परमेश्वरले आफ्नो राज्यमा के हुन्छ लानुहुन्छ। जसले जय पाउँछ त्यसलाई म आफ्नो सिंहासनमा मेरो पुत्रको साथमा बस्ने म तुल्याउनेछु। यो प्रतिज्ञा प्रभुले के हुनुहुन्छ गरे जब उहाँ आउनुहुन्छ। आज हाम्रो जीवनमा उहाँले यो प्रकारको भयभक्ति उहाँले चाहनुहुन्छ, हाम्रो जीवनमा यस प्रकार आज्ञाकारिता उहाँले चाहनुहुन्छ, हाम्रो जीवन होम बलिको जीवन परमेश्वरले के हुन्छ चाहनुहुन्छ। प्रभु यीशु मसीहले यस प्रकारले आफ्नो जीवनलाई के गरे व्यतीत गरे। उहाँको भयभक्तिको कुरा अनि उहाँको आज्ञाकारिताको कुरा हिब्रूमा आज यस प्रकारले के गर्छ बताएछ। यरुसलेममा उहाँले आफ्नो प्राण यस प्रकारले दिइकन आज उहाँको विषयमा यस प्रकारले लेखेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। हिब्रू किताब 5 अध्यायको 7 पदमा अनि उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई र आँसु बहाइकन यहाँनिर त्यो बिटरने शब्द लो यहाँनिर प्रभुको आज जो पनि रुवाई छ कराई छ यो प्रभुले देख्नुभयो। प्रभुले मान्छे जातिको अवस्थालाई देख्नु हाम्रो प्रभुले, हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्टले जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराको आधारमा आज मण्डली बनाउने प्रभुले आज के हुनुहुन्थ्यो प्रतिज्ञा उहाँले गर्नुभएको। यो संसारमा हुँदा उहाँ धेरै रुनुहुन्थ्यो, मान्छे जातिको जीवनलाई उहाँले हेर्नुहुन्थ्यो, कोही मरिरहेको अवस्था उहाँले देख्नुहुन्थ्यो, कोही बिमारी भएको अवस्था उहाँले देख्नु, यो पापको कारणले देख्दै आज यसकाले सब प्रकारको अवस्थामा रहेको परमेश्वरले के गर्नुभयो देख्नु भएको कुरालाई आज हामी देख्न सक्छौँ। कोही कोडले भरिएको, कोही आज लङ्गडा, कोही आज लुला, कोही आज बहिरा, कोही आज गुङ्गा,
कोही अन्धा, यस प्रकारको परमेश्वर आज के मान्छे जातिको जीवनलाई उहाँले देख्नु, उहाँ रुनु भयो, कराउनु भयो। उहाँ आज रोइकन कराइकन उहाँले के गर्नुभयो अरे आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो। अनि उहाँको भक्ति भएको कारणले उहाँको सुनियो। आज प्रभुले बडो डर, उहाँले परमेश्वरको डर, आफ्नो पिताको डरमा उहाँले आफ्नो जीवनलाई के गर्नुभयो, उहाँले यापन गर्नुभएको कुरालाई आज यहाँ हामी के गर्न सक्छौँ, देख्न भई भक्तिको कारणले गर्दाखेरि है, फियर्ड भनेर अङ्ग्रेजीमा चाहिँ लेखेको कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। अनि अर्को उहाँमा आज्ञाकारिता थियो। यहाँनिर 8 पदले उहाँ पुत्र हुनुहुन्थ्यो, छोरा हुनुहुन्थ्यो, वंश हुनुहुन्थ्यो। प्रभु यीशु मसीहमा उहाँ एउटा वंश हुनुहुन्छ भन्ने कुरालाई हामी परमेश्वरको वचन लेखेको हामी पाउन सक्छौँ। र पनि आफूले दुःख भोगेको कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नु। प्रभु यीशु मसीह क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। फिलिपी किताबमा पनि यो प्रकारले आज के जस्तो लेखेको छ, उहाँ आज परमेश्वरको डरमा उहाँले आफ्नो जीवनलाई यापन गर्नुभयो। त्यति मात्र नभएर उहाँ आज्ञाकारी हुनुभयो अरे, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। फिलिपी किताब 2 अध्यायको 8 पदमा, अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी। हामी यसको लागि आज्ञाकारी हामी बन्नुपर्छ। आज परमेश्वरले के आज्ञा दिनुभएको थियो है, तिमी गइकन के गर्नुपर्छ, आज क्रुसमा तिमी मर्नुपर्छ, यरुसलेममा तिमी गइकन आज क्रुसमा तिमी टाँगिनुपर्छ। तिम्रो हातमा काँटी ठोकिदिन्छ, मान्छेले तिम्रो आज खुट्टामा काँटी ठोकिदिन्छ, तिम्रो शिरमा काँडाको मुकुट पाइरहन्छ, तिमीलाई सारा शरीरमा आज कोराको वर्षा लगाइन्छ, कोखामा भाला रोपेको आज यसरी कोखामा भालो रोपिन्छ, तिमी मर्न पर्छ। र आज प्रभु यीशु मसीह मृत्युमा जानुभयो, गाडिनु भयो। तेस्रो दिन उहाँ बौरी उठिकन आज उहाँले सबै शत्रुहरूलाई के गर्नुभयो, आफ्नो पाउतले उहाँले गर्नुभएको कुरालाई यहाँनिर के गर्छ बताएको कुरा। उहाँको बलिदानको बारेमा इफिसी किताब 5 अध्यायको 2 पदमा यस प्रकारले के गर्छ लेखेको छ। 5 अध्यायको 2 पदमा, प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्ध हुनका निम्ति भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण, परमेश्वरको डरमा, परमेश्वरको आज्ञाकारितामा अनि आज भयो एउटा होम बलि बनिकन उहाँले के गर्नु, आफ्नो जीवनलाई आज के गर्नुभयो, दिनुभयो। जसले गर्दाखेरि आज के भयो अरे शत्रुहरू उहाँको पाउतले आज हुन गएको कुरा पहिलो कोरिन्थी किताब 15 अध्यायमा यो कुरो लेखेको आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। पहिलो कोरिन्थी किताब 15 अध्यायमा आज यो विचार यहाँनिर यस प्रकारले के गर्छ लेखेको हामी पाउन सक्छौँ। पहिलो कोरिन्थी किताब 15 अध्यायको यहाँनिर 26 पददेखि यहाँनिर 24 पददेखि, त्यसपछि जब उहाँले राज्य अर्थात् परमेश्वर अर्थात् पिताको हातमा सुम्पिनुहुन्छ, राज्यले चाहिँ आज मण्डलीलाई देखाउँछ। उहाँले मण्डली निर्माण गर्नु आफ्नो मृत्युद्वारा, बौरी उठाइद्वारा, उहाँको आज मारा जुहाई आज गाडा जुहाई र बौरी उठाइको बारेमा जब प्रचार गरियो, धेरै आत्माहरू त्यहाँनिर बाँचे अनि आज उनीहरूद्वारा मण्डली बनिएको कुरा हामी प्रेरितको काम 2 अध्यायमा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि यो मण्डलीलाई अब प्रभुले के हुन्छ, आफ्नो पिताको हातमा सुम्पिदिनुहुन्छ। आफ्नो वचनद्वारा यसलाई शुद्ध गरिकन खारिकन एउटा महिमित मण्डली बनाइकन जानु, कुनै दाग छैन, कुनै आज यसपालि निर्दोष छ, निष्कलङ्क छ, यस्तो मण्डलीलाई परमेश्वर कहाँ के गर्नुभयो, अर्पण गर्नुभयो। त्यति बेला के भयो अरे है, किनकि जबसम्म उहाँले यहाँनिर 24 पदमा, त्यसपछि जब उहाँले राज्य अर्थात् राज्य परमेश्वर अर्थात् पिताको हातमा सुम्पिनुहुन्छ, तब जब उहाँले सबै शासन, सबै अधिकार र सामर्थलाई नष्ट गर्नुहुन्छ, तब अन्त हुनेछ। 25 पद, किनकि जबसम्म उहाँले सबै शत्रुहरूलाई आफ्नो पाउमुनि पार्नुहुन, तबसम्म उहाँले राज्य गर्नै पर्छ। आखिरी शत्रु चाहिँ जो नष्ट पार्नेछ मृत्यु। शत्रुको कुरा यहाँनिर गरेको हामी देख्न सक्छौँ। प्रभुले आफ्नो मृत्युद्वारा, बौरी उठाइद्वारा यो मृत्युलाई उहाँले के गर्नुभयो, नाश गर्नुभयो। यो मृत्युमाथि अधिकार राख्यो शैतानलाई, जो एउटा शत्रुको रूपमा आज दाउदको जीवनमा त्यहाँनिर आएका थिए, यसलाई प्रभुले के गर्नुभयो, नाश गर्नुभयो। यस प्रकारले प्रभुले आज के गर्नुभयो, आफ्ना मृत्युद्वारा हाम्रो प्रभु यीशुले पनि यो भक्ति भइमा रहिकन आज यस प्रकारले आज त्यो आज्ञाकारितामा आइकन आफ्नो जीवनलाई होम बलिको रूपमा आज परमेश्वर कहाँ चढाएर आज के गर्नु, उहाँले सबै शत्रुलाई नाश गर्नुभएको कुरालाई यहाँनिर आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यस प्रकार आज यो छोराद्वारा, यो वंशद्वारा आज परमेश्वरले प्रतिज्ञा पनि गर्नुभएको थियो। आज शत्रुलाई नाश गर्नुपर्ने कुरोले चाहिँ आज हामीले यही पाठ सिकाउँछ। आज हामी पनि अब्राहम जस्तो आज त्यो मोरिया पहाडमा गइकन त्यो परमेश्वरको डरमा रहिकन, परमेश्वरको उपासना गर्दै, आज आज्ञाकारितामा रहिकन, आफ्नो जीवनलाई होम बलि गरिकन सब हाम्रो भित्रका जति शत्रुहरूलाई जब हामी नाश गर्छौँ, बाहिरबाट आउने जो पनि शत्रुहरू छ त्यसलाई परमेश्वरले के हुन्छ, नाश गर्छ। त्यसलाई भित्रको शत्रुलाई हामीले होम बलि चढाउनुपर्छ। त्यसलाई खरानी हामीले बनाइ अस्तित्वलाई, हाम्रो जीवनको अस्तित्वलाई हामीले सम्पूर्ण रूपले हटाइदिनु। हामी केही पनि होइन, अब हामी जे छौँ परमेश्वरको हातमा छौँ। परमेश्वरको अनुग्रहद्वारा हामी जे, परमेश्वरको अनुग्रहलाई आज हामीले बुझ्नुपर्छ। परमेश्वरले हामीले दिनुभएको शान्तिलाई हाम्रो जीवनमा आज हामीले प्राप्त गर्नुपर्छ। परमेश्वरको हामीले भेट गर्ने जो पनि उहाँको आज चाहना छ, त्यसलाई आज हाम्रो जीवनमा हामी पुरा
परमेश्वरको साथको भेटमा हामी सधैँ नै रहनुपर्छ। परमेश्वरको अनुग्रहमा सधैँ नै आज हामी जिरहेको हुनुपर्छ। परमेश्वरको शान्तिले आज हामीलाई सधैँ हाम्रो जीवनमा भरिरहेको हुनुपर्छ। यो सबै परमेश्वरको वचनद्वारा, आज परमेश्वरको लोगोको सङ्गतिद्वारा, मण्डलीद्वारा यो सबै कुरा आज हामी के हुन सक्छौँ, प्राप्त हुन्छ। मण्डलीको साथको सङ्गतिमा आज हामीलाई के हुनुपर्छ, बनिरहनुपर्छ। यसरी मात्र आज शत्रुमाथि विजय प्राप्त गरिकन परमेश्वर जो पनि प्रतिज्ञा आज हाम्रो जीवनमा गर्नुभएको छ। हामीले सुरुमा पढेका थियौँ प्रस्थान किताब 23 अध्यायको 27 पदमा, आज शत्रुहरूलाई म तिम्रो पिठ्यू फर्काएर भाग्ने आज के हुनेछ, तुल्याउनेछु। अनि 22 अध्यायको 17 पद उत्पत्ति हामीले पढेका थियौँ। सबै शत्रुहरूलाई शत्रुका फाटकमा नै अधिकार गर्ने परमेश्वर के हुन्छ, वंशलाई बनाउनेछ। यो प्रतिज्ञा परमेश्वरले हाम्रो जीवनमा के हुन्छ, पुरा गर्छ। प्रभु हामीलाई सहायता गरेको हुन्। आज अब्राहमको जीवनद्वारा मोरिया पहाडमा, दाउदको जीवनद्वारा त्यो अर्नानको खोलामा, अनि प्रभु यीशुको जीवन जो पनि छ आज यरुशलेममा उहाँले कुन प्रकारले त्यो आज परमेश्वरको डरमा आज्ञाकारितामा आज अनि होम बलि चढाइकन उहाँले गर्नुभयो। त्यो कुरा हाम्रो जीवनमा पुरा गर्न सक्यो भने आज प्रभुले हामीलाई दिनुभएको जुन प्रतिज्ञा छ, तिम्रो सबै शत्रुहरूलाई म पिठ्यू फर्काएर भाग्ने तुल्याउनेछ। यो प्रतिज्ञा प्रभुले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। प्रभुले हामीलाई समर्पित भइकन हाम्रो जीवनलाई प्रभु थाहा हामीले आज राखिकन हाम्रो भित्र जीवनमा भएका जुन शत्रुहरू छ त्यसलाई नाश गरिकन बाहिरको शत्रुद्वाराको सुरक्षा आउने जो पनि विपद छ, आपद छ, आज सबै प्रकार थिचोमिचो छ, हेलचेक रहेछ, हामीमध्ये आइपरेका सबै घृणाको कुरा छ, बदनामको कुरा छ, यस्ता कुरालाई प्रभुले आफै नै के हुन्छ, आज मिटाउनुहुन्छ। मण्डलीद्वारा भइकन यो काम उहाँले पुरा गर्नुहुन्छ। आफ्नो छोरा प्रभु यीशु मसीहद्वारा भइकन उहाँले पुरा गर्नुहुन्छ। किनभने वंशद्वारा चाहिँ आज शत्रुको ढोकालाई म तिम्रो अधिकारमा ल्याउनेछु भनिकन प्रभुले प्रतिज्ञा गर्नुभएछ। यो प्रतिज्ञालाई प्रभुले पुरा गर्नुहुन्छ। प्रभुले यो वचनमा हामीलाई आशिष दिएको हुन्छ। जय मसीह सबैलाई।